आज हामी डे 7 मा छौँ। रोडको फिल्ड बुकहरू भर्ने काम भइरहेछ, लिएको डेटाहरूको भर्ने काम भइरहेछ। बाँकी यो ग्रुप पनि त्यही कन्टिन्युसली सबै मेम्बर छ। अब यहाँनिर एकजना मिसिङ छ, एकजना बाहिरको मेम्बर पनि आएर बसिरहेको छ। केटाहरूको त फेस हेर्दै थाहा हुन्छ सर्वेकम दुःख छ भने त्यसको ओट फुटेर कस्तो भएको छ। बिफोर आफ्टर सर बिफोर यसको नाक फुटेर कस्तो देखाउँछ। अनि यसको चाहिँ त के भएको छैन भनेपछि यसले कामै गरेको छैन क्या, ज्वरो गरे। यसको त जस्ताको त्यस्तै छ। देखा त जुम देखा त ल रहेछ, हल्का रहेछ। यसको अवस्था कस्तो छ भाइ? ओट देखा फुटा छ है। सर्वेकम दुःख छ नि, दुःख छ नि। तर काम सिकियो कि सिकेन भने? सिकियो होइन। के छ काम सिकियो, लेबलिङ गर्न सकिन्छ बाहिर। के छ अभिषेक, के छ कस्तो भइरहेछ तिम्रो क्याम्प? कस्तो भइरहेछ? रमाइलो हुँदैछ, परिश्रम पनि हुँदैछ सर। ल अब ल तिम्रो 2 शब्द के थियो रे भाइ? राम्रो सरले धेरै काम लाउनुहुन्छ हामीलाई। अब काम लागेको राम्रो कि भएन राम्रो? काम लागेको राम्रो हो। राम्रो नि तिमीहरूले बसेर आउँछ। त्यसबाट आउँछौँ होइन, यहाँ आउँछौँ होइन, फ्रेस हुन यताउता गर्न, अब यताउता गर्न, लुगा सुगा अब चेन्ज हुन, नुहाउन सुहाउन, त्यसको लागि चाहिँ 10 मिनट दिनुहुन्छ सर। 10 मिनटमा भ्याउँदै त्यो त जस म्यानेज गरिरहेको छ। त्यही पनि 7 दिनदेखि त म्यानेज गरिरहेको छ नि त। त्यही पनि हाम्रो यो कान्तिपुर इन्टरनेसनल कलेज लागेको सर्वे क्याम्प जुन होटेलमा बसेको छ, हामी एकदम हाइजेनिक खानाहरू पाउनुहुन्छ। त्यसपछि मेन्टेन भएको छ नि। ए चोट ल ठिक छ होइन त केटा। हाँस्दै ए त आज के छ? आज मोटो छ त। भट्टकोमा त्यो पिस चाहिँ 4 हुनुपर्छ है, फेरि कम हुनु भएन। ल ओके थ्याङ्क यू। ल